नमस्कार, म भाग्य नेउपाने। यो प्रोग्रामको नाम हो भिडियो कल विथ भाग्य नेउपाने। विदेशमा बस्ने नेपालीको आवाजलाई ल्याउने एउटा कार्यक्रम हो। एकजना अमेरिकामा हुर्किँदै गरेकी चेलीको नजरमा हाम्रो देश नेपाल कस्तो छ? उहाँले नेपालको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? आज यसै सेरोफेरोमा 15 वर्षकीसँग कुराकानी गर्दैछु म। यो प्रोग्रामको स्पोन्सर भने हाम्रो अटोमोबाइल्स प्राइभेट लिमिटेड रहेको छ। तपाईँ रिकन्डिसन गाडी किन्न या बेच्नको लागि पक्कै पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब एकजना 15 वर्ष उमेर पुगेको अमेरिकामा हुर्किएकी एकजना नेपाली चेली, जसले नेपालको प्राइम मिनिस्टरलाई चाहिँ यो चिज चाहिँ नेपालमा गरिदिए हुन्थ्यो भनेर तपाईँले म्यासेज दिनु पर्यो भने कस्तो दिनुहुन्छ? जस्तै नेपालको प्रधान, मलाई चाहिँ के लाग्थ्यो भने उहाँलाई चाहिँ म के भन्न मन लाग्छ भने नेपालको जुन अहिले अवस्था छ त्यसलाई चेन्ज गर्न खोज्नुहोस् होइन, अहिले गर्न सक्नु भयो भने नेपालमा इन्कम अनि रिसोर्सेस बनाउनु, यस्तो रिसोर्सेस बनाउनु कि त्यो रिसोर्सेसबाट नेपालमा नि जबको अपर्च्युनिटिज आओस् होइन, जहाँ चाहिँ जबको अपर्च्युनिटी आओस् नेपालमा, जो अहिले इन्फ्लेसन हुँदै गएको छ नि, नेपालको करेन्सी लो हुँदै गएको छ नि, उहाँले चाहिँ केही नेपालमा फ्याक्ट्री खोल्नुहोस् या चाहिँ नेपालको एउटा यस्तो इन्डस्ट्री बनाउन खोज्नुहोस् जहाँ चाहिँ नेपालको आइटम्सहरू विदेशमा नि बेचोस्, नेपालमा इन्कम आओस् र त्यो इन्कम आएपछि चाहिँ नेपाललाई केही बनाउनुहोस् र यस्तो बनाउनुहोस् कि जहाँ चाहिँ विदेशका मान्छे, जुन हामी विदेशका नेपाली छौँ नि, उनीहरूलाई नि हिम्मत होस् कि आएर नेपालमा बस्ने हिम्मत बनाउनुहोस् र उनीहरूलाई एउटा जब अपर्च्युनिटी दिनुहोस् कि अरू केही नसक्नु भयो भने नेपालमा यस्तो जब क्रिएट गर्नु कि जहाँ चाहिँ विदेशमा भएका नेपालीहरूले नि इन्ट्रेस्ट लिनुहोस्, लाइक बेनिफिट्स हुन्छ नि कुनै जबमा बेनिफिट्स देखाउनुहोस्, त्यसपछि हजुरसँग अहिले पावर छ होइन, उहाँसँग पावर छ नि, त्यो पावरलाई जब मिलेको छ त्यो टाइम युज गरेर नेपालका जुन जुन प्रब्लम छ स्लोली बाई स्लोली सल्भ गर्नु। सबैभन्दा मेन चाहिँ म उहाँलाई के रेकमेन्ड गर्छु भने करप्सन हटाउनुहोस्। नेपालको सबैभन्दा ठुलो प्रब्लम इभन हरेक विदेशीले थाहा पनि भएको करप्सन हटाइदिनुहोस्। करप्सन हटाइदिनुहोस्, करप्सन हटाइदिनुहोस् र गभर्मेन्टलाई यस्तो बनाउनुहोस् कि गभर्मेन्टले नेपाललाई, नेपालको सबै पैसा चुसेर आफ्नो बनाउनु भन्दा अनुसार चाहिँ नेपाललाई चाहिँ कसरी पैसा बनाउने भनेर त्यस्तो सोच्ने, त्यस्तो माइन्डसेट बनाइदिनुहोस् र त्यति गरिदिनु भयो भने मलाई लाग्छ स्लोली त्यो करप्सन नै जान्छ। अनि उहाँले यस्तो जब अपर्च्युनिटिज देखाएपछि जुन जुन मान्छेहरूसँग यहाँ विदेशमा हुनुहुन्छ नि, जोसँग उहाँलाई एक्सपिरियन्स छ, उहाँहरू नेपालमा गरिदिनु भयो भने अनि नेपालमै त्यस्तो प्लेटफर्महरू क्रिएट गर्ने, धेरै नेपाली आउने गर्ने, त्यसपछि नेपालमै इन्कम बढ्न थाल्छ, नेपालको जुन स्टेट छ नि त्यस त्यो इम्प्रुभ हुँदै जान्छ। लाइक मेबी भनौँ उहाँले कुनै इन्जिनियरिङ जबमा या चाहिँ डक्टरहरूको बोलाउनु भयो भने हेल्थ केयर सिस्टम बेटर हुन्छ, या चाहिँ नेपालको जुन अहिले बिल्डिङ्सहरू छ त्यो बेटर हुन्छ। लाइक जस्ट म त्यो भन्न चाहन्छु। भिडियो हेरिदिनु हुने यहाँलाई धेरै धेरै धन्यवाद। सूचनासँग मैले लामो कुराकानी गरेको छु, जुन भिडियो तपाईँले तात्तातो खबरमा हेर्न सक्नुहुनेछ या त युट्युबमा भिडियो कल विथ भाग्य नेउपाने भन्ने सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईँ पनि विदेशमा हुनुहुन्छ, तपाईँको पनि विचारलाई नेपाली सामु पुर्याउन मन छ, त्यहाँ देखिएका राम्रा कुरा पनि मेरो देश नेपालमा भइदिए हुन्थ्यो भन्ने तपाईँ सेयर गर्न चाहनुहुन्छ भने मेल गर्नुहोला। र तपाईँ विदेशमा बिजनेस गर्नुभएको छ, तपाईँको एडभर्टाइजमेन्ट चाहिँ यो प्रोग्राम मार्फत दिन चाहनुहुन्छ भने पनि तपाईँको एड हामीले सकेको पक्कै पनि गरिदिनेछौँ। कन्ट्याक्ट रहनुहोला। यहाँहरू सबैलाई आजको यो प्रोग्राम हेरिदिनु भयो धेरै धेरै धन्यवाद। पुरा भिडियो रमाइलो छ, सबै कुरा समावेश छन्, त्यो पुरा भिडियो पनि हेर्न नछुटाउनुहोला। यो चाहिँ केवल यो प्रोग्रामको थोरै मात्रै जानकारी समावेश गरेको छु। नानीको विचार पक्कै पनि राम्रो छ, 15 वर्षमा उहाँले नेपाली भाषादेखि धेरै कुरा त्यहाँ बसेर सिकाउनुहुन्छ र आफू पनि धेरै सिक्दै हुनुहुन्छ। यी सबै कुराकानी भिडियोमा आउनेछन्, हेर्न नछुटाउनुहोला।